प्रदेश विशेषमा आज हामीसँग हुनेछन् गुल्मी घटनामा संलग्न झाँक्रीमाथि ज्यान मुद्दाको तयारी, अन्धविश्वास हटाउन लाग्नुपर्ने शिक्षित व्यक्ति नै धामी झाँक्रीको भरमा। आज देशैभर माघे संक्रान्तिको उल्लास, पश्चिम नेपालका थारू बस्ती माघीमय। सरकारकै सहुलियतमा भित्राइएका एम्बुलेन्स पनि सेवामुखी भएनन्, बिरामीलाई चाहिएका बेला पाउनै मुस्किल। र रूपन्देहीका गौधाम छाडा जनावरको उद्धार र संरक्षणमा जुटे, 3 आश्रममा करिब 600 चौपायाको स्याहार। नमस्कार, म अनिता शाह। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक सुदूरपश्चिमका पहाडी क्षेत्रमा भुवा पर्व मनाइएको छ। यस सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेन्टेड बाई एशियन पेन्ट। तथ्याङ्कले तुलनात्मक रूपमा स्वास्थ्य सेवा र शैक्षिक अवस्थामा सुधार हुँदै गएको देखाउँछ। अझ चेतना विस्तारकै लागि भन्दै सरकारी तौरबाटै वर्षेनी ठूलो धनराशि खर्च हुन्छ। तर ग्रामीण क्षेत्रमा व्याप्त अन्धविश्वास भने अझै हटेको छैन। यसको पछिल्लो उदाहरण हो गुल्मीमा झाँक्रीको कुटाइबाट एकजनाको ज्यान जानु। सरकारी निजी अस्पतालमा मात्र होइन, ग्रामीण स्तरमा स्वास्थ्य चौकी र दर्जनौं क्लिनिक छन्। तम्घासमै मात्र निजी र सरकारी गरी 2वटा अस्पताल छन्। तर उपचारको लागि झाँक्रीको भर पर्दा बुधबार गुल्मीका एक वृद्धले ज्यान गुमाए। उनकै 2 छोरा गम्भीर घाइते भए। लामो समयदेखि ढाड दुख्ने रोगले ग्रसित इस्मा गाउँपालिका दर्लामचौरका 64 वर्षीय रामबहादुर कुमाल आफ्ना 2 छोरासहित झारफुकका लागि सदरमुकाम तम्घास पुगेका थिए। बोक्सी लागेको भन्दै झाँक्रीको कुटाइपछि कुमालले ज्यान गुमाए भने छोराहरू गम्भीर घाइते छन्। बुवा चाहिँ हल्का बिरामी हुनुहुन्थ्यो, एउटा हर्क चल्ने अथवा कहिले चल्ने कहिले नचल्ने गर्थ्यो। अनि औषधि उपचार पनि गरियो, निको भएन। त्यहाँ अब हेराउन पर्यो भनेर फेरि यहाँ राम्रो हेरचन्द्रै भनेर लिएर आएको। 4 दिनसम्म राखियो, सन्चो हुन्छ भन्दै राखिदियो। लास्टमा सन्चो नि भएन। अब हामीलासम्म तिनीहरूलाई पनि त्यस्तै गराएका रहेछन्, तिनीहरूलाई पनि अब झारफुक गर्नुपर्छ भनेर त्यहाँबाट हमलासम्म कुटपिट भयो। अनि बुवाको त ज्यानै गयो। लामो समयदेखि थाइराइडकी बिरामी रेसुङ्गा नगरपालिका 5 भुवनपानीकी 40 वर्षीय टोपला दमाई पनि औषधिले काम नगरेको भन्दै झारफुक गर्न तिनै झाँक्रीकोमा गइन्। पैसा तिरेरै झारफुकमा लागेकी उनी पनि अहिले झाँक्रीको पिटाइबाट घाइते छिन्। कहिले चिम्टाले, कहिले पाइनाले, कहिले कुजाले यस्तो गर्ने रहेछन् के। त्यो हेरन ठाउँमा टाउका तेल अनि जौँ तेरी त्यो टिको सबै खनाइदिने रहेछन्, त्यो पनि थाहा भएन मलाई। यी दुवै घटना सदरमुकाम तम्घासमै 8 वर्षदेखि झारफुकको काम गर्दै आएका रामप्रसाद र शान्तिला श्रेष्ठको कुटाइले भएका हुन्। आफूलाई लामा धामी भन्दै उनीहरूले झारफुकलाई व्यवसाय नै बनाएका छन्। यो दम्पतिसँगै जोडिएर यस्ता विवादास्पद घटना पटक पटक हुँदै आएका थिए। पहिलेदेखि त्यहाँ यस्ता झारफुक गर्ने कामहरू भइराखेको रहेछ, हामीलाई थाहा भएन। हिजो एकजना मृत्यु नै भइसक्नुभएको छ, अरू बिरामीहरू हुनुहुन्छ र अब हाम्रो यस्ता घटनाहरू घट्न दिँदैनौँ। कुटपिटमा संलग्न दम्पतिलाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूमाथि ज्यान लिएको, ज्यान मार्ने उद्योग र कुरीति तथा अन्धविश्वास फैलाएको कसुरमा कारवाही हुने प्रहरीको भनाइ छ। सदरमुकाम तम्घासमा मात्रै होइन, ग्रामीण क्षेत्रमा पनि यसरी नै धामी झाँक्रीको नाममा झारफुक गर्ने प्रचलन कायमै छ। झारफुकको नाममा ठगी भइरहँदा पनि रोक्ने प्रयास कतैबाट भएको छैन। अझ सोचनीय कुरा त के भने समाजमा अन्धविश्वास हटाउन लाग्नुपर्ने शिक्षित व्यक्ति नै धामी झाँक्रीको भर पर्ने गरेका छन्। कान्तिपुर समाचारका लागि नवराज भुषाल, गुल्मी। चेतनाको स्तर जति नै भए पनि रूढिवादी सोचलाई परिवर्तन गर्न जरुरी छ। कसैको ज्यानै लिने अधिकार कसैलाई छैन। पश्चिम नेपालका थारू बस्तीमा यतिखेर माघीको रौनक छाएको छ। थारू समुदायले नयाँ वर्षका रूपमा समेत मनाउने यो पर्वमा टोल टोलमा नाचगान र मौलिक वेशभूषाको प्रदर्शन गरिन्छ। माघ 1 गतेदेखि 1 सातासम्म थारू बस्ती माघीमय हुन्छन्।
पश्चिम नेपालका कैलाली, कञ्चनपुर, कपिलवस्तु, दाङ, बाँके र बर्दियाका थारू समुदायले माघी पर्वलाई यसरी नै निकै उत्साह र उमङ्गका साथ मनाउने गर्दछन्। वर्षभरिको ठुलो चाड भएकाले माघी पर्वमा थारू समुदायमा ऋण काढेरै भए पनि मिठो भोजन खाने र नाचगान गरी रमाइलो गर्ने चलन छ। 14 गतेको पहिलेदेखि मनाउने आएको पुरानो चाड हो, तिहार हो। अब ती तिहार हामी राम्रोसँग मनाउँछौँ, एकदम झक्कास खुसी। जाँड खानेहरू जाँड खान्छन्, ढिक्री रोटी जे छ आफ्नो चलन त्यही सबै बनाएर खान्छौँ। अब बिहान नुहाएर सबैजनालाई आफूभन्दा ठुलालाई भोग गर्ने, आशीर्वाद लिने, अनि सबैसँग मिलेर खाने, मिठो मिठो खाने, ढिक्री सिकार, अनि घर घर गएर सबैजना मिलेर नाच गर्ने। थारू समुदायले माघी पर्वलाई पुराना विकृति विसङ्गतिलाई बिर्सेर नयाँ र राम्रो कामको थाल्ने गर्ने नयाँ वर्षको रूपमा समेत ग्रहण गर्छन्। यस पर्वमा थारू समुदायका सदस्यले वर्षभरिको गाउँको योजना बनाउने, गाउँको टोली नेता अर्थात् भलभन्सा चुन्ने, दाजुभाइ बीच अंशबन्डा गर्ने लगायतका कामको छिनो फानो समेत गर्छन्। नयाँ भलभन्सा चयन गर्छौँ। यदि घर अलग हुनु छ भनेपछि पनि दाइभाइमा यही माघीबाट नै सुरुवात गर्छौँ हामी। माघ महिनालाई थारू समुदायले शुभ महिनाका रूपमा लिने गरेकाले पनि नयाँ वर्षको ठुलो पर्वका रूपमा माघी मनाएका हुन्। थारू समुदायका सदस्यलाई माघ महिनामा गरिने सम्पूर्ण काम सफल हुने जनविश्वास छ। पश्चिम तराईका थारू समुदायले यसरी नाचगान र रमाइलो गर्दै माघी पर्व धुमधामसँग मनाइरहेका छन्। उनीहरूले माघीलाई आपसी सद्भाव र एकताको पर्वका रूपमा समेत लिने गरेका छन्। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका साथमा क्यामेरामा सुदीप थापा र टेकराज जोशी, धनगढी, कैलाली। माघे संक्रान्तिका दिन मनाइने गोरु जुधाई पर्वले कोरोना महामारीका बीच पनि निरन्तरता पाएको छ। नुवाकोट र धादिङमा यसपटक पनि गोरु जुधाई भएको छ। नुवाकोटको चन्दनी, बेत्रावती, घलेभन्ज्याङ र शिवपुरीमा गरी 31 हल गोरु जुधाइएको छ। यस्तै धादिङको थुवाकोटमा 18 हल गोरु जुधाइएको छ। वर्षे बाली भित्र्याइए पश्चात फुर्सदको समयमा किसानले मनोरञ्जनका लागि गोरु जुधाउने परम्परा छ। बझाङ्गी राजा जय पृथ्वी बहादुर सिंह मामाघर नुवाकोटको तारुका आउँदा गोरु जुधाएर मनोरञ्जन लिएको सम्झनामा यो प्रचलन सुरु भएको मानिन्छ। अहिले नुवाकोटसँगै धादिङ र रसुवामा पनि गोरु जुधाउने गरिन्छ। पर्यटन प्रवर्धनका लागि आज भोलि गोरु जुधाई प्रतियोगिता नै गरिन्छ। तपाईले माघी कसरी मनाउनु भयो? हाम्रो ट्विटर ह्यान्डल @OurKTV मा मेन्सन गरी लेख्न सक्नुहुनेछ। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। आपतकालीन अवस्थामा तत्काल परिचालन हुने एम्बुलेन्सको आयातमा लाग्ने झण्डै 250% भन्सार महसुल तथा राजस्व सरकारले छुट दिएको छ। तर भन्सार छुटमा आयात भएका एम्बुलेन्सको व्यवस्थापनप्रति सङ्घ र संस्था र सरकार गम्भीर नहुँदा 12मा आपतकालीन अवस्थामा बिरामीले एम्बुलेन्स नै पाउँदैनन्। आपतकालीन अवस्थाका बिरामी बोकेर सडकमा कुद्ने गरेको 12 जितपुर स्वास्थ्य चौकीको यो एम्बुलेन्स लामो समयदेखि यसरी थन्केर बसेको छ। 2वटा एम्बुलेन्स मध्ये एउटा एम्बुलेन्स चौरमा थन्केको छ भने अर्कोको अत्तो पत्तो छैन। केही महिना अघिसम्म सडकमा कुद्ने गरेको नगर उद्योग वाणिज्य सङ्घको जिम्मामा रहेको 2टा एम्बुलेन्स पनि अहिले कहाँ छ पत्तो छैन। महेन्द्र राजमार्ग र वीरगञ्ज पथलैया 6 लेनको व्यापारिक मार्गको केन्द्रमा पर्ने जितपुर सिमरा उपमहानगर सवारी दुर्घटनाको अत्यन्तै जोखिमपूर्ण क्षेत्र हो। आपतकालीन अवस्थामा तत्काल सेवा दिन भनी एम्बुलेन्स सञ्चालक समितिको सिफारिसमा विभिन्न सरकारी तथा गैर सरकारी संस्थाले जितपुर सिमरा क्षेत्रमा मात्रै 11वटा एम्बुलेन्स खरिद गरेको देखिन्छ। तर आपत परेका बेला तीमध्ये अधिकांश एम्बुलेन्स खोजेर पनि पाइँदैन। खास गरेर यसको मोनिटरिङको कुरा जिल्लामा छ, तर जिल्लाले हरेक ठाउँमा हेर्न सकिराखेको हुँदैन, सक्दैन पनि। त्यसकारणले नगरपालिका स्तरमा यसको एउटा व्यवस्थापन समिति छुट्टै हुनुपर्छ, जसले अनुगमनदेखि लिएर सारा कुरालाई हेरोस्। एम्बुलेन्स सञ्चालक समितिको सिफारिसमा 12मा झण्डै 3 दर्जन एम्बुलेन्स आयात भएको देखिन्छ।
तर त्यसको सञ्चालन तथा व्यवस्थापनमा देखिएको लापरवाहीका कारण आपतकालीन अवस्थामा एम्बुलेन्सको परिचालनमा समस्या देखिएको रेड क्रसले जनाएको छ। दुर्भाग्य भनौँ अब बारा जिल्लामा एउटा त एम्बुलेन्सको तथ्याङ्क नै हामीले अपडेट गर्न सकेका छैनौँ। अधिकांश चाहिँ अब यो विशेष रूपले विपदको अवस्था परेको बेलामा चाहिँ एम्बुलेन्स चाहिँ अगाडि आएको देख्दिनँ। जिल्लामा रहेका 3 दर्जन एम्बुलेन्स मध्ये केही बिग्रेर थन्केका छन् भने सङ्घ संस्थाको नाममा आयात भएका केही एम्बुलेन्स चालकले नै निजी आम्दानीका लागि प्रयोग गरेका छन्। सञ्चालनमा रहेका केही एम्बुलेन्सलाई भने सेवा दिन भ्याइ नभ्याइ हुन्छ। सरकारी सिफारिसमा आयात भएका एम्बुलेन्सहरू अहिले कहाँ कस्तो अवस्थामा छन् भन्ने कुरा स्थानीय प्रशासनलाई समेत थाहै छैन। 38वटा जति एम्बुलेन्स यहाँबाट सिफारिस भएर गएका चाहिँ छन् र अहिले कतिपय एम्बुलेन्स चाहिँ बिग्रिरहेको छ भन्ने पनि सूचनाहरू चाहिँ आएको छ र हामीले त्यसलाई तत्काल चाहिँ अब मर्मत सम्भार गरेर चलाउनको लागि पनि हामी चाहिँ निर्देशन दिइसकेका चाहिँ छौँ। सरकारी तथा गैर सरकारी सङ्घ संस्थाले भारतबाट खरिद गरी आयात गर्ने एम्बुलेन्समा सरकारले झण्डै 250% भन्सार महसुल र अन्य राजस्व छुट दिएको हुन्छ। 1% सेवा शुल्क मात्र तिरेर आयात हुने प्रति एम्बुलेन्समा भन्सार महसुल र राजस्व छुट बापत सरकारको झण्डै 15 लाखदेखि 25 लाख रुपैयाँसम्म लगानी भएको हुन्छ। तर समस्या पर्दा बाराका बिरामीले आफ्नै टोल र समुदायमा भएको एम्बुलेन्स पाउन नसकेर अन्यत्र जिल्लाबाट एम्बुलेन्स मगाउनु पर्ने बाध्यता छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठ र बारा सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा। आफ्नै समुदायमा भएका एम्बुलेन्स प्रयोग नगरी अन्य स्थानबाट मगाउँदा बिरामीको ज्यान नै जोखिममा पर्न सक्छ। त्यसैले एम्बुलेन्स सञ्चालन तथा व्यवस्थापनमा लापरवाही नगरियोस्। सबैजसो सहर बजारमा छाडा वस्तुभावको समस्या छ। व्यवस्थापनमा खासै कसैको ध्यान गएको छैन। यही कारण सवारी दुर्घटना पनि बढेको छ। यस्तो अवस्थामा रूपन्देहीका गौधामहरू भने छाडा जनावर व्यवस्थापन तथा संरक्षणमा जुटेका छन्। छाडा छोडिएका गाईबस्तु अहिले आश्रमको आम्दानीको स्रोत बनेका छन्। गाई नेपालको राष्ट्रिय जनावर हो। हिन्दू समुदायमा गाईलाई पवित्र र समृद्धिको प्रतीक मानिन्छ। तर आजभोलि गाईको संरक्षण हुन सकेको छैन। दुधालु हुँदासम्म घरमा राख्ने र त्यसपछि बजारमा छोडिदिने प्रवृत्ति छ। दुध बढी हुने भन्दै कतिपयले त दुधे बाछोलाई पनि सडकमा छोडिदिन्छन्। सडकमा छाडा गाई गोरुकै कारण ट्राफिक व्यवस्थापनमा चुनौती छ। सडकका व्यवहारिसी वस्तुभावलाई रूपन्देहीमा भने आश्रम नै सञ्चालन गरेर राख्न थालिएको छ। बुटोलबाट 4 नम्बर कपिलवस्तुसम्म यता भैरवासम्म यता अनि त्यसपछि हजुरको यता बर्दघाटसम्मका गाईहरू उठाउँछौँ। तिनीहरू ल्याएर उपचार गरे पश्चात हामीले यहीँ राखेर सेवा गर्छौँ। फेरि रूपन्देही, नवलपरासी र कपिलवस्तुका विभिन्न ठाउँमा दुर्घटनामा परेका र छाडा छोडिएका गाई गोरु आश्रममा ल्याएर राखिएका छन्। देवदह र तिलोत्तमा नगरपालिकामा रहेका 3वटा आश्रमले आफ्नै पहलमा करिब 600 गाई गोरुलाई राख्ने, खुवाउने तथा औषधोपचार गरिरहेका छन्। क्षमताभन्दा बढी जनावर हुन थालेपछि आश्रमले दुर्घटनामा परेकालाई मात्र उद्धार गर्न थालेको छ। देवदह र तिलोत्तमा नगरपालिकाले आश्रमलाई गर्ने सहयोग हात्तीको मुखमा जिरा जस्तै छ। बजारमा अझै छाडा गाई गोरु यत्रतत्र देख्न सकिन्छ। व्यवस्थापन गर्ने कार्य स्थानीय सरकारको प्राथमिकतामा छैन। प्रदेशभरिकै चाहिँ गाईहरूको संरक्षण गर्न अथवा दुःख पाएका गाईहरूलाई व्यवस्थापन गर्न अथवा चाहिँ दुःख पाएका गाईहरूलाई चाहिँ उपचार चाहिँ औषधि उपचार गर्नका लागि चाहिँ गौधामले काम गरिरहेको छ। त्यस सन्दर्भमा प्रदेश सरकारको पनि ध्यान आकर्षण हुनु जरुरी छ। अझै पनि वास्तवमा राज्य, सङ्घ, प्रदेश कता कता यसमा अलि बढी जिम्मेवारी भएन कि? किन भन्दा मलाई के लाग्छ भने यो जमिन नभएपछि त्यहाँ स्थानीय सरकारले के गर्ने? रकम अभाव हुन थालेपछि आश्रमले गाईको गोबर र गौतलाई कारोबारको माध्यम बनाएका छन्। कामधेनु गौशालाले स्थानीय जातका गाईको दुध, घिउ, गौत र गोबरबाट 18 प्रकारका आयुर्वेदिक औषधि तयार पारेको छ। अल्सरेटिभ कोलाइटिस भन्ने रोग आछ। यो कहीँ पनि छैन कि यसको उपचार। तर दुध खानुहुन्न भन्छ नि, तर दुग्ध कल्प गराइदिन्छ 41 दिन सन्चो हुन्छ कि हैन। जस्तो पाइल्स भयो, पाइल्सको रोगदेखि लिएर यस्ता कति रोग छन् जो क्यान्सरमा नि एकदम राम्रो छ गौमूत्र हैन। हामीले जसलाई चाहिँ असाध्य रोग भनिरहेछौँ, जुन क्रोनिक डिजिज हो, त्यो पनि सन्चो हुन्छ। छाडा गाई गोरुको व्यवस्थापनमा यहाँको आश्रमले सकारात्मक प्रयास गरिरहेका भए पनि आवश्यकता अनुसार हुन सकेको छैन, जसका कारण बजारमा अहिले पनि छाडा चौपाए देख्न सकिन्छ।
यसमा स्थानीय सरकारदेखि सरकारवाला तथा पशुपालक किसान जिम्मेवार बन्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, देवदह, रूपन्देही। वृद्ध वृद्धाका लागि आश्रम बनाइएको त तपाईँ हामीले सुनेकै हौँ, तर वस्तुभावका लागि पनि आश्रम बनेको सुन्दा खुसी लाग्छ। यो त भयो रूपन्देहीको कुरा। अन्य जिल्लामा पनि छाडा चौपायाहरूलाई व्यवस्थित गर्ने कि? प्रदेश विशेष प्रेजेन्टेड बाई एशियन पेन्ट्स। थारू समुदायको बाहुल्यता रहेको पश्चिमका जिल्लामा माघीसँगै उता सुदूरपश्चिमका पहाडी क्षेत्रमा भुवा पर्व मनाइँदैछ। असत्यमाथि सत्यको जितको प्रतीक मानिने यो पर्वले महाभारतकालीन सभ्यतालाई झल्काउँछ। सुदूरपश्चिम प्रदेशका पहाडी जिल्ला अछाम, बजाङ, बाजुरा र डोटीमा खास गरी भुवा पर्व मनाउने गरिन्छ। महाभारत युद्धमा पाण्डवको विजयपछि गरिएको उत्सवको सम्झनामा यो पर्व मनाउने गरिन्छ। पहाडी क्षेत्रमा मात्र मनाइने यो पर्वलाई अहिले तराई झरेकाले पनि निरन्तरता दिन थालेका छन्। कुर्ता सुरुवाल, दाउरा सुरुवाल लगाएर त्यस्तो खेल्ने, हामी त्यति महिलाहरूको त्यहाँ समावेशी हुने, घर घरमा जाने, ठुलाको चाहिँ आशिष लिने, यो ढाल तरवार जुन अहिले हामीले देख्यौँ लडाइँमा पोखरित भएका जस्तो लाग्छ। र पछिल्लो चरणमा जब हामी अलिअलि पर जाँदै गयो, सामाज अलिअलि कम हुँदै गयो, केही पर गएपछि कम हुँदै गएपछि आज यो लोप हुँदै गएको अवस्था हो। युद्धमा विजयपछि पाण्डवहरूले भुवा नाचेको किम्वदन्ती छ। त्यही किम्वदन्तीका आधारमा यस पर्वलाई उल्लासको रूपमा मनाइन्छ। यो नाचमा महाभारतकालीन सभ्यता, कला र युद्ध कला प्रदर्शन गरिन्छ। यसले प्राचीन संस्कृतिको संरक्षणमा सहयोग पुगेको संस्कृति विज्ञको भनाइ छ। यसको विकास गर्ने हो भने हाम्रो साँच्चीकै जो छ पुर्खाहरूले प्रयोग गरेका ढाल तरवार हुनुपर्छ र यसको साथसाथै के बनिन्थ्यो भने त्यसको खोज अनुसन्धान गर्न बाँकी छ। हाम्रो धर्म संस्कृतिको साथसाथै यो सामाजिक सुरक्षाको एक स्रोत हो। भूमिको रक्षाका लागि भएको युद्ध पूर्वको अभ्यासमा ढाल र तरवारको प्रयोग गरिएको हुनाले यसलाई भुवा नाच भन्ने गरिएको संस्कृतिका अध्येता बताउँछन्। पुसे औँसीदेखि पूर्णिमासम्म मनाइने परम्परागत युद्धको झल्को दिने भुवा पर्व छिमेकी भारतको कुमाऊ गढवाल क्षेत्रमा पनि मनाउने गरिन्छ। कान्तिपुर समाचारका लागि डडेलधुरा सहकर्मी वरुण पनेरू र क्यामेरामा चिरायु थापाका साथ तेज सिंह मुस्कान, महेन्द्रनगर, कञ्चनपुर। किरात लिम्बू समुदायले आज नयाँ वर्ष एले तङ्वे 5081 मनाएका छन्। किराती पात्र अनुसार आजदेखि किरातको एले तङ्वे 5081 सुरु भएको हो। एले तङ्वे विक्रम सम्मत भन्दा 3004 वर्ष जेठो छ। किराती राजा यलेम्बरले नेपालमा शासन सुरु गरे पश्चात माघे सङ्क्रान्तिलाई नयाँ वर्षको रूपमा मनाउन थालिएको जानकारहरू बताउँछन्। यो सम्मत महाभारतको युद्धसँगै सुरु भएको किराती समुदायमा विश्वास छ। यस पर्वमा धान र चाबुङ नाच्ने चलन छ। आजको दिन चाड पर्वको दिन नै भन्नुपर्छ। पश्चिम नेपालका थारू बस्तीमा माघी, किरात लिम्बू समुदायको आजको नयाँ वर्ष, यसैगरी सुदूरपश्चिमका पहाडी क्षेत्रमा भुवा पर्व पनि आजै मनाइएको छ। यसले संस्कृतिको संरक्षणमा सहयोग गर्छ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। Pradesh Vishesh presented by Asian Paints.